अहिले बाटो अहिले प्रायः सबै तपाईँको यो जुन हाम्रो जुन पिचहरू जति छन् ती सबै व्यक्तिको नाममा छ। अब एउटा के छ भन्दाखेरि अब एउटा राज्यको पनि गल्ती छ, तिरो लिइरहेछ, नगरपालिका पनि तिरो लिइरहेछ, व्यक्तिले त्यो हिसाबले चाहिँ उहाँहरूले बेच्नु भएको थियो भन्दाखेरि यो पटक पटक त्यही सिफारिसमा दुई तिनपल्ट बिक्री भइसकेको रहेछ। हुन त ती व्यक्तिहरू मका पनि आएको थिए, जनप्रतिनिधिको सिफारिस बिना त त्यो कुनै पनि तपाईँको अरू कामहरू चलेन कि मालमा तपाईँको उहाँहरू त्यो तपाईँको राजस्व लिएर त पास गर्नुहुन्छ भन्दाखेरि सरासर गल्ती त तपाईँको त्यो नेपाल जुन मालकै भयो नि। नापले नाप्दाखेरि चाहिँ यो जग्गा पुरै उहाँको तिनजना जग्गा चाहिँ यो हामी जहाँ बसिरहेछौँ त्यही ठाउँको जग्गा हो। म दिनको 50 पल्ट हिँड्छु, त्यो जग्गा त कुन व्यक्तिको कारण मलाई थाहा छ नि, त्यसमा त मैले दिने कुरा आएन नि, त्यसको सजाएको भागीदार हामी पनि हुनुपर्थ्यो नि। त्यसको लागि नेपाल सरकारले अहिले जति बाटोहरू बनाएको छ ती सबै बाटोहरू चाहिँ लगाटकटा चाहिँ गरिदिनु पऱ्यो। त्यो जग्गा लिने मान्छेले जग्गै थाहा छैन। तपाईँ उनीहरूले के गर्यो भन्दाखेरि अब पिचको छेउमा भन्यो तपाईँ तल्लोको जग्गा देखाएर तपाईँको त्यसरी चाहिँ उहाँहरूको चाहिँ त्यो कारोबार भएर रहेछ। त्यो मलाई लाग्छ यसमा चाहिँ अलिकति आर्थिक चलखेल्नेले नै यो पास भयो जस्तो लाग्छ, किन भन्दाखेरि तपाईँ 71 सालको तपाईँको सिफारिसले तपाईँ काम हुन्छ। पिएनपी टिभीमा तपाईँलाई स्वागत छ, म पुरुषोत्तम। दर्शकहरू, यो देशको हर क्षेत्रमा कहीँ न कहीँ कतै न कतै खोट भेटि नै रहन्छ। यस्तै बिच आज हामी काभ्रे जिल्लाको धुलिखेल नगरपालिका 28 किलो स्थित काठमाडौँ युनिभर्सिटी जाने सडक खण्डमा आइपुगिसकेका छौँ। तपाईँले देखिराख्नु भएको छ यहाँ पछाडि, यहाँको यो पिच गरेको कालो पत्रे भएको मूल सडक खण्डमा नै बिक्री भएको छ, त्यो पनि तिन पटक। यसरी यो सडक खण्ड कालो पत्रे गरिएको सडक खण्ड तिन पटकसम्म बिक्री भइरहँदा पनि यहाँको सम्बन्धित निकाय मालपुत कार्यालयले आँखा नदेखेको हो अथवा आँखा देखेर पनि नजर बन्द गरेको हो। यो गम्भीर विषय एकातर्फ रहँदा रहँदैखेरि यसरी आज हामीले तपाईँ समक्ष यसरी प्रस्तुत हुँदाखेरि यो देशमा यति धेरै यो अराजकता फैलिरहेको हुँदाखेरि यति धेरै अनियमितताहरू बढिरहेको हुँदाखेरि यो धुलिखेलको जग्गा तिन पटकसम्म यो सडक खण्ड बिक्री हुँदाखेरि यसले हामी सबैलाई स्तब्ध बनाएको छ र आज हामी यो वास्तविकता के हो, किन यसरी तिन पटकसम्म यो सडक खण्ड बिक्री भएको हो, यो जान्नका निमित्त आज हामी यहाँसम्म आइपुगेका छौँ। र आज हामी काभ्रे जिल्ला धुलिखेल नगरपालिका वडा नम्बर 4 का वडाध्यक्ष रविन्द्र कर्माचार्यसँगको कुराकानी पनि तपाईँमा आज प्रस्तुत गर्दछौँ। रविन्द्रजी, तपाईँलाई स्वागत छ पिएनपी टिभीमा। धन्यवाद। सन्चै हुनुहुन्छ? सन्चै छ हजुर। अब आज हजुरसँग अलिकति यो जग्गाको विषयमा कुराकानी गरौँ कि भनेर भनेको होइन, जग्गा दलाली गर्ने एक समूहले चाहिँ होइन यो पिच भएको मूल सडक खण्ड नै बिक्री गरेको छ यो साबिक धुलिखेल नगरपालिका 3 क को कित्ता नम्बर 652 को 3 आना जग्गा जो चाहिँ पिच भएको सडक खण्ड नै 3 पटकसम्म बिक्री भएको छ होइन, यसलाई कसरी लिनुभएको छ? यो खास के हो भन्दाखेरि यो खास मुख्य कारण जुन हाम्रो नगरपालिकाभित्र कुनै पनि त्यो जग्गाहरू लगटकटा भइसके भएको छैन। तर एउटै के रह्यो भने अब जनताको जुन पूर्जा छ, पूर्जा तपाईँको व्यक्तिगत नाममा रह अहिले बाटो अहिले प्रायः सबै तपाईँको यो जुन हाम्रो जुन पिचहरू जति छन् ती सबै व्यक्तिको नाममा छ। अहिले के रह्यो भने अहिले जुन 3 टुक्राको मात्र तपाईँको त्यो 7 टुक्रा भएर तपाईँको बिक्री भयो होइन, त्यसको के मुख्य कारण के लगटकटा गरे है त्यो बाटोमा पर्छ बेच्न नपाइने थियो। अब एउटा के छ भन्दाखेरि अब एउटा राज्यको पनि गल्ती छ, तिरो लिइरहेछ, नगरपालिका पनि तिरो लिइरहेछ, व्यक्तिले त्यो हिसाबले चाहिँ उहाँहरूले बेच्नु भएको थियो। अब पुरानै सिफारिस देखाएर पास गरेछन्, त्यस्तो सिफारिसको म्याद 35 दिन मात्रै हुन्छ भनेर तपाईँको टिप्पणी छ नि होइन, यसमा चाहिँ कसरी लिनुभएको छ? होइन, एकदम ठिक हो तपाईँले जे सोध्नुभयो। जुन मेरो भनाइ नै यो नेपाल सरकारको के छ भन्दाखेरि कुनै पनि यो सिफारिस 35 दिनभन्दा पछिको चाहिँ मान्यता हुँदैन। तर सुन्नमा आएछ, मैले पनि पत्र पत्रिका सुने, किन भन्दाखेरि उहाँले तपाईँको जुन 71 सालको पुरानै सिफारिसको आधारमा उहाँले चाहिँ त्यो जग्गा बेच्नु भएछ भन्दाखेरि यो पटक पटक त्यही सिफारिसमा 2-3 पल्ट बिक्री भइसकेको रहेछ। हुन त ती व्यक्तिहरू मका पनि आएको थिए, मका पनि 2-3 पल्ट आएर कोसिस गरेको थियो। मैले के भने यो तपाईँको जग्गा बाटोमा परेको छ, बाटोको चाहिँ बाटोको घर बाटो हामीले दिन मिल्दैन, जे छ त्यो बाटोमै छैन, हामीले किन दिनु पऱ्यो भनेर मैले उनीहरूले चाहिँ फरक फरक मान्छे 2-3 पल्ट आइसके आएको थियो मका, त्यही आएर चाहिँ मेरोबाट त त्यो सिफारिस उनीहरूले लान सकेन। र यिनीहरूको कुन हिसाबले गर्यो मलाई पनि अचम्म लागिरहेछ कि 71 सालको सिफारिसले अब 5-6 वर्षपछि त्यो बिक्री भएछ, त्यस विषयमा पनि अचम्मै छु। जुन हामी निर्वाचित भएर आइसकेपछि
एउटा के छ भने सिस्टम के छ मालपोट कार्यमा अहिले के छ भने तपाईँको नाइटा चार जुन सिफारिसहरू स्क्याचिङ गरेर राख्ने सिस्टम छ त्यति हुँदा हुँदाखेरि उहाँहरूले 71 सालको सिफारिसलाई कसरी उहाँले जग्गा त्यो पास गर्नुभयो किन भन्दाखेरि अब उहाँहरूलाई थाहा पाउनुपर्छ कि तपाईँको जुन निर्वाचित भइसक्यो जनप्रति आएपछि जनप्रतिको सिफारिस बिना चाहिँ त्यो कुनै पनि तपाईँको कामहरू चलेन कि त्यो के हो मलाई पनि अचम्म लागेको छ म पनि यसमा अचम्मित छु अब तपाईँ जब यहाँ निर्वाचित भएर चुनिएर आसीन भइसकेपछि कुर्सीमा होइन तपाईँको कार्यकालमा चाहिँ कतिपटक बिक्री भएको खास मेरो कार्यकाल त्यही 75 भदौ असोतिरै हो त्यही त्यो एकपल्ट मात्रै हो एकचोटि मात्र भएको छ भनेर भन्नुभएको छ नि अब यसमा दोषी चाहिँ को हो किन यस्तो भइरहन्छ यो पिच भएको सार्वजनिक सडक खण्ड होइन यो सरकारी निजी सडक खण्ड यसरी 3 पटकसम्म बिक्री हुँदाखेरि दोषी को हो के देख्नु भएको छ दोषी त म तपाईँको नेपाल सरकारले दिन्छु किन भन्दाखेरि तपाईँको त्यत्रो राज्यले तपाईँ लगानी गरेर बाटो बनिसकेको छ लगटा कटा गरिनु पऱ्यो नि किनभने कि त त्यो पब्लिक टिरो टिरहेछ नगरपालिका टिरो टिरहेछ मालमा तपाईँको उहाँहरू त्यो तपाईँको राजस्व लिएर त पास गर्नुहुन्छ भन्दाखेरि सरासर गल्ती त तपाईँको त्यो नेपाल जुन मालकै भयो नि उहाँहरूले के हामीसँग सोध्नुपर्छ वडामा सोध्नु पर्थ्यो तपाईँको एक सोध्नु पऱ्यो नि तपाईँको सिफारिस आएन 71 सालको त्यो एउटा उहाँहरूले सोध्नु भएन हामीसँग त्यो यो कुरा पनि मैले पछि मिडियापछि आएपछि मैले थाहा पाएँ होइन त्यो भएको हुनाले अस्ति एकपल्ट आयो जुन पछिल्लो जग्गा लिने मान्छे आइसकेपछि अनि उहाँहरूले चाहिँ नापीको अमिनी ल्याउनु भयो त्यसपछि दा चाहिँ हामी पनि यहाँ बसेको थियौँ त्यो जुन नापले नाप्दाखेरि चाहिँ यो जग्गा पुरै उहाँको 3 आना जग्गा चाहिँ यो अहिले हामी जहाँ बसिरहेछौँ त्यही ठाउँको जग्गा हो अब यो वडा कार्यालय नगरपालिका अनि मालपोत कार्यालयको चाहिँ गल्ती हुँदैन यसमा वडा कार्यालय किन गल्ती हो र किन भन्दाखेरि तपाईँ उहाँहरू तपाईँको बाटोको सिफारिस लिन आउँछ भने हामी वडा कार्यालय दिने कुरा होइन म र एउटा जनप्रतिनिधि छु मलाई यहाँको तपाईँ गल्ली गल्ली चोक चोक सबै मलाई डाटा छ कि वडा कार्यालयमा पनि त्यो नक्कली बनाउनका निमित्त एउटा यहाँ धेरै पटक आएको भन्ने कुरा आएको छ नि त सुन्नेमा यसलाई नक्कली नक्कली होइन कि उहाँहरू आफ्नो प्रक्रिया अनुसार आउनुभयो नक्कली त्यसलाई भन्न मिलेर उहाँहरू प्रक्रिया अनुसार आउनुभयो जुन तपाईँको नक्सा उहाँले अर्कै डिजाइनको बनाउनु भयो अनि जग्गा त्यो 3 आनाको पर्जा लिएर आउनुभयो जुन म अहिले हामी यहाँ बसेर जुन अहिले हामी त्यो जुन इन्टरभ्यू दिइरहेछौँ त्यही जग्गा हो म दिनको 50 पल्ट हिँड्छु त्यो जग्गा त कुन व्यक्तिको कारण मलाई थाहा छ नि त्यसमा त मैले दिने कुरा आएन नि होइन मैले उनीहरूलाई सिधै के यो जग्गा बाटोमा परेको छ म यसमा म दिन मिल्दिनँ बाटोले बाटो किन दिनु बाटै छ नि मैले त्यो अनुसार चाहिँ उहाँहरूले चाहिँ मैले फर्काइदिएँ त्यही त यो अब जस्तो अनुसन्धानमा चाहिँ मालपोतका कर्मचारीहरूको पनि संलग्नता देखिएको भनेर प्रहरीले जनाएको छ यसमा चाहिँ के भन्नुहुन्छ यो सिधै देखिन्छ तपाईँको 71 सालको सिफारिस उहाँहरू जग्गा तपाईँको पास गर्नु उहाँको उहाँहरूको त पुरै गल्ती मालपोतकै गल्ती पुरै त्यो देखियो नि मालपोतले जग्गा पास गरेन तपाईँहरू यो वडा कार्यालयबाट सिफारिस नगरिकन मालपोतले सिधै गर्ने हो जग्गा पास गर्ने हो त्यो मिल्दैन अहिले तपाईँको के छ भन्दाखेरि अहिले जुन स्थानीय तहको निर्वाचन भइसकेपछि जब हामी निर्वाचित भइसकेपछि कुनै पनि त्यो कार्य सिफारिस वडा बिना चाहिँ तपाईँको कुनै पनि चाहिँ लागू हुँदैन तर यो जग्गाको विषय वडाको सिफारिस त्यो एउटा गर्ने कुरै आएन नि अब यो चाहिँ मालपोतको रेकर्डमा रैकर निजी नै भनिएको छ यो सडक खण्डलाई यो जग्गालाई होइन तथापि यसमा रोडको विस्तार भने कसरी भयो त यो के छ भन्दाखेरि तपाईँको यो खास यो नक्सा पनि छैन जब काठमाडौँ विश्वविद्यालय आए त्यसपछि एउटा पहिला एउटा सानो घोरेटो थियो उसलाई तपाईँ विस्तार गर्दा अहिले तपाईँ कालो पत्रै भयो एउटै के छ भन्दाखेरि बजेट कसरी पऱ्यो भन्दा काठमाडौँ विश्वविद्यालय छ त्यत्रो विश्वविद्यालय त बाटो त चाहे नि त्यो बाटो चाहिँ प्रयोग गरे तर चाहिँ लगटकटा गरिदिएन के तपाईँको हाम्रो पनि पटक पटक हामीले पनि भनेको छौँ यसमा त हामीले पनि समस्या छ उहाँहरू प्रमाण लिएर आउनुहुन्छ दिने कि नदिने तर मैले यो विषयबारे मलाई जानकारी भएर दिएन नि नत्र मैले पनि थाहा नभए मैले पनि दिन्थेँ त्यसको सजाग भागेर हामी पनि हुनु पर्थ्यो नि त्यसको लागि नेपाल सरकारले अहिले जति बाटोहरू बनाएको छ ती सबै बाटोहरू चाहिँ लगटकटा चाहिँ गरिदिनु पऱ्यो अब यसमा चाहिँ 2076 साल वैशाख 15 गते प्रहरीलाई दिएको जारीमा नक्कली ट्रेस नक्सा बनाई अरूको जग्गा देखाइ विश्वास दिलाएर यो पिच सडक खण्ड चाहिँ बिक्री भएको भनेर भनिएको छ होइन यसमा चाहिँ के देख्नु भएको छ तपाईँले मलाई पनि ती जग्गा लिने मान्छे आएर के भन्दाखेरि मलाई घरबाट चाह्यो भनेपछि तपाईँको जग्गा कहाँ होला मलाई तल भने यी तल देखाउनु भयो त्यो जग्गा लिने मान्छेले जग्गै थाहा छैन तपाईँ उनीहरूले के गर्यो भन्दाखेरि अब पिचको छेउमा भन्यो तपाईँ तलको जग्गा देखाएर तपाईँको त्यसरी चाहिँ उहाँहरूको चाहिँ त्यो कारोबार भए रहेछ त्यो अब यो दोषी 3 जनालाई प्रहरीले पक्राउ पनि गरेको छ हिरासतमा लिएको छ होइन जस्तो पछिल्लो अपडेट त के छ तपाईँले के पाउनु भएको छ उहाँहरूलाई लिइसकेपछि अनुसन्धानमा लिइसके पछाडि तपाईँहरूलाई चाहिँ कस्तो जानकारी आएको छ मलाई पनि त्यो प्रहरीबाट तपाईँको उहाँले पनि मसँग चाहिँ त्यो गर्नुभएको थियो होइन सम्बन्ध राखेर तपाईँको
तपाईँमा त्यो सिफारिस दिएको छ छैन, कति दिन त्यहाँसम्म मध्ये त्यो सिफारिसको काम लाग्छ, त्यो समय मैले जुन अहिले तपाईँलाई मैले भने 35 दिनसम्म त्योभन्दा चाहिँ नागरिकलाई सिफारिस रद्द हुन्छ, म कहाँ आएको छैन, र तपाईँको मालपोटमा पास गर्नकै वडाको सिफारिस अनिवार्य छ छ होइन। अहिले जानकारी अनुसार के छ भन्दाखेरि त्योभन्दा चाहिँ पाएको छैन, अब त्यहाँ दोषीहरू पनि अब फरार छन् है, र अरू पनि जुन पहिलादेखि जे सिफारिस दिएर उहाँहरूसँग पनि अब छलफलको लागि हामी बोलाउँदैछौँ भने प्रहरी कारणले त्यो जानकारी पाएको छ मैले। अब तपाईँलाई के लाग्छ जो वास्तविक दोषी हो उहाँहरूलाई कारवाहीको दायरामा ल्याउन सकिएला र कारवाहीको हकदार सजायको हकदार बनाउन सकिएला? त्यसमा त्यो छ मैले भने त प्रक्रिया उहाँहरूको पुरा छ, जग्गा भेक्टरको नाममा हो राजस्व पुरा तिरिया छ, नगरपालिकातिर तिरिया छ भन्दाखेरि त तपाईँको उहाँहरू दोषी कसरी भन्ने तपाईँको अब कानुनमा ठुलो सानो सबैले लाग्छ, तर मेरो मान्यता के भन्छ पहिला सुरुदेखि जसले सिफारिस गरे ती त्यहाँदेखि खोजलास गरी तपाईँको त्यो कानुनको दायरामा उहाँले ल्याउनु पर्छ, जुन पहिला जुन जसले सिफारिस दिए त उहाँले खोलिनु भयो नि। एउटा सुनेको छु तपाईँको 62 को एउटा चिठीमा चाहिँ बाटो छैन भनेर दिनुभएको रहेछ, अर्को पटक चाहिँ पक्की बाटो भनेर दिएको रहेछ, त्यो सिफारिस फरक फरक भयो, त्यसको लागि चाहिँ अहिले जुन बेला त्यो जुन 62 सालदेखि जुन त्यो सिफारिस दिनेछन् त्यो आधारमा सबैलाई चाहिँ तपाईँको ता ल्याएर छलफल गराएर यो विषयमा चाहिँ टुङ्गाउनु पर्ला जस्तो लाग्छ मलाई लाग्छ। यसमा चाहिँ अलिकति आर्थिक चलखेल्नेले नै यो पास भयो जस्तो लाग्छ, किन भन्दाखेरि तपाईँ 71 सालको तपाईँको सिफारिसले तपाईँ काम हुन्छ? त्यो त तपाईँको हाकिमहरू तपाईँको त्यत्रो तपाईँको मालपुर कार्यालय चढाउने उहाँहरूलाई थाहा हुँदैन, लेखनदारले लेख्यो अनि त्यो हाकिमले हेर्नु पऱ्यो, त्यहाँको सुब्बाले हेर्नु पर्दैन। अहिले सबै तपाईँको अहिले यही हामी जनप्रतिनिधि हामीमा त होइन 75 जिल्लाका तपाईँ 77 जिल्लाका जनप्रतिनिधि यसरी फस्छन्, किन भन्दाखेरि उहाँले लगत गराएको छैन, त्यो तपाईँ राजस्व लिनुहुन्छ जग्गा पास गर्नु। अहिले एउटा कस्तो फटाइ छ भन्दाखेरि अहिले तपाईँको भित्री बाटो पास गर्नको लागि अरणीको हाइवेको तपाईँको राजस्व तिरेपछि पास हुन्छ, त्यो भयो भने वडाले पनि सिफारिस लानु पर्दैन, यही ताले चल्छ, सिस्टम यही हो। एउटा तपाईँको राजस्व अलिकति बढी तिर्दाखेरि सबै जग्गा पास हुने त्यो त हुनु भएन नि। अब यो आर्थिक चलखेल भनेर हजुरले कुरा उठाउनु भयो नि, आर्थिक चलखेल चाहिँ कुन तह र तबकामा भएको जस्तो लाग्छ? मलाई लाग्छ 71 सालको तपाईँको सिफारिस जसले त्यो कार्यान्वयन गर्यो त्यहाँबाट सुरु भयो, त्यहीँबाट सुरु भएको 71 सालको सिफारिसले तपाईँको जहाँ जग्गा पास भयो जहाँ तपाईँको रजिस्ट्रेसन पास भयो त्यहीबाट आर्थिक खेल सुरु भयो, किन भन्दाखेरि तपाईँको अन्ध त होइन नि, 71 को सिफारिसले तपाईँ 75 सालमा उहाँले त जग्गा पास गरिदिने मिल्छ त्यसरी, अनि आज आएर तपाईँको यसरी तरिकाले त सबै जनप्रतिनिधि फस्छ नि तपाईँको, त्यही भएर मेरो जोडार माग छ नेपाल सरकार पनि पुगोस्, तपाईँलाई पनि धन्यवाद आएर त्यो जुन यो आज हामी जहाँ फिल्मै छौँ अहिले प्रत्येक बाटोको चाहिँ लगाट कडा हुनु पऱ्यो, त्यो भए समस्या समाधान हुन्छ, नत्र यस्तो त तपाईँ खेलिरहन्छ चलिरहन्छ यो निरन्तर भइरहन्छ, त्यो निरन्तर चलिरहन्छ कि, त्यसको लागि सबभन्दा राम्रो अब तपाईँको के त्यो ओली लगत कटाइ गर्छ। दर्शकहरू यसरी सार्वजनिक अथवा सरकारी जग्गा त्यो पनि कालो पत्रे भएको पिच भएको सडक खण्ड नै 3-3 पटक बिक्री वितरण हुँदाखेरि यो देशको कति ठुलो विडम्बना होला, के यहाँ को को संलग्न छन् त, मालपुत कार्यालय नगरपालिका अथवा अन्य विभिन्न सँग सम्बन्धित निकायहरूकै मिलोमत्तोमा उहाँहरूकै पहलमा यो भएको हो त, यस्तो अनियमितता अराजकता देशमा बारम्बार भइरहँदाखेरि यसले देशलाई कतातिर धकेल्ला त। आज हामीले प्रस्तुत गरेको यो भिडियो पक्कै पनि यो कालो पत्रे भएको सडक खण्ड बिक्री भएको छ यसले हामी सबै स्तब्ध भएका छौँ, यसरी नै अनियमितता बढ्दै जाने हो र विभिन्न जो सम्बन्धित निकायहरूमा यसले पक्कै पनि केही पनि प्रभाव पार्न सकेन र सम्बन्धित निकायहरूले नै यस्तो अनियमितता गर्न थाल्यो भने हाम्रो के अर्थ रहन्छ र हाम्रो यो देश कहाँसम्म पुग्छ र, त्यसैले सम्बन्धित निकाय मालपोत कार्यालय अथवा नगरपालिका जो सम्बन्धित निकाय हुनुहुन्छ यतातिर ध्यान जाओस् र वास्तविकता के हो यसको, जो गल्ती गर्छ जसले गल्ती गरेको छ यो बिक्री वितरणमा संलग्न भएको छ उनीहरूलाई कारवाहीको दायरामा ल्याउनुपर्छ र सजायको हकदार बनाउनुपर्छ भन्दै आजको यो श्रृङ्खला हामी यहीँ टुङ्ग्याउँछौँ। नमस्ते।